So major spoilage organism in heat processed milk are Bacillus stereothermocles, Bacillus megaterium, Bacillus primus, Polymyxa, coagulans र Clostridia species हो. Majorly Bacillus species को bacteria different Bacillus genus को different species हरू चाहिँ UST र pasteurized milk को major contaminant हो. साथसाथै there may be presence of some Clostridial species also. Microorganisms entering through faulty packaging practice are usually associated with stagnant water on that. जस्तै तपाईले UST गरिसकेपछि packaging गर्दाखेरि यदि contaminant भयो भने then there may be some other species also. जस्तै they may be associated with stagnant water on dairy. Dairy floor मा भएको microbial massहरु हो यो packaging मा enter गर्ने. त्यो भनेको चाहिँ Pseudomonas, Corynebacterium र Micrococci हो. र यसले चाहिँ मेजर डिफेक्ट्स यसमा देखिने भनेको चाहिँ यो ब्याक्टेरियल कन्टामिनेसन को कारणले मिल्कमा देखिने मेजर डिफेक्ट भनेको इट ब्रिङ्स अबाउट कोगुलेसन बिटरनेस एन्ड ग्यासिनेस देखिन्छ मिल्क प्रोडक्टमा. ओके, बोइल्ड मिल्कमा पनि केही ब्याक्टेरियाहरू प्रेजेन्ट हुन सक्छ. अब हाम्रो कन्डिसनमा त खासै बोइल गरिसकेपछि केही बाँकी नै रहँदैन, हामी 100+ मा बोइल गर्छौं हैन. Boiling kills vegetative form of all microbes except heat stable enterotoxin of Staphylococci. Just अब यो enterotoxin मात्र है, जुन टक्सिन्सहरु Staphylococci ब्याक्टेरियाले रिलिज गरेको हुन्छ त्यो टक्सिन चाहिँ बोइल मिल्कमा रहन सक्छ. तर अरु जस्तो इभन स्पोर्सहरु पनि हामी बोइलिङ टेम्परेचरमा चाहिँ डिस्ट्रोय गर्न सक्छौं. Post-pasteurization contamination can also occur due to improperly cleaned utensils or due to improperly heated portion of milk. यदि यो प्रोसेसमा तपाईले कुनै पोर्सनको मिल्कहरु इम्प्रोपर हिटिङ भएको छ अथवा डर्टी युटेन्सिलमा राखेर पछि ह्यान्डल गर्नुभयो त्यो बेलामा चाहिँ कन्टामिनेसन देखिन सक्छ. नत्र इन जनरल यो स्टाफाइलोकोकाई को इन्टेरोटोक्सिन मात्र मेजर प्रब्लम हो. कमन डिफेक्ट्समा अफ फ्लेभर है, प्रोटियोलाइटिक नेचरको एन्जाइम्सहरु र इन्टरटोक्सिनको कारणले चाहिँ अफ फ्लेभर देखिन्छ. कोगुलेसन र ग्यासिनेस यसमा पनि कमन प्रब्लम हो. ओके, बोइल्ड मिल्क शुड बी युटिलाइज्ड विदिन 16 आवर, पार्टिकुलरली इन एब्सेन्स अफ रेफ्रिजरेसन. इट मीन्स हामी मिल्क बोइल गरेपछि 16 घण्टासम्म चाहिँ रुम टेम्परेचरमा राख्न सक्छौं, किनकि इट्स अलमोस्ट स्टेराइल फ्रम माइक्रोबियल लोड भ्यू पोइन्ट. मिल्क स्पोइलिङ ब्याक्टेरिया, अब डिफरेन्ट ब्याक्टेरियाको इन्फर्मेसन छ. म यसको रिड आउट चाहिँ गर्दिन, इट्स फर यु. ओके, सरोज जोशी. हेलो सरोज जोशी. सरोज जोशी, ओके, तिमीहरू बोलिरहेछौ मिल्क स्पोइलिङ ब्याक्टेरिया. अब यो ब्याक्टेरियल इन्डिभिजुअल ब्याक्टेरियाको इन्फर्मेसनहरु छ, म यो पनि रिड आउट गर्दिन, इट्स फर यु. ब्यासिलस सेरेसको जस्तै ब्यासिलस सेरेस इज थिक लङ रड shaped gram-positive aerobic spore former and the organism is major cause of food burden. यसको characteristic-मा यो rod shape को bacteria हो, it's gram-positive in its chaining reaction and it's aerobic spore former. Okay, your information it's for you. First one is Bacillus cereus. Second bacteria is Clostridium perfringens. The Clostridium perfringens is gram-positive spore former anaerobic non-motile bacteria. It multiplies very rapidly in food. Doubling time less than 10 minutes matra cha. So once Clostridium perfringens get entry in milk, यसको पपुलेसन चाहिँ चाँडै नै बढ्छ र मिल्क स्पोइलेज चाहिँ देखिन्छ. थर्ड ब्याक्टेरिया Clostridium botulinum. Fourth Campylobacter. Fifth E. coli. Sixth Listeria monocytogenes. Okay, यो थर्ड ब्याक्टेरियाको इन्फर्मेसन
You go through yourself. तपाईहरुको लागि हो यो, तपाईहरुले पढ्नु होला। र अब म स्टप गर्दै छु। बेनिफिशियल माइक्रो अर्गानिजम्स कुन चाहिँ डेरी इन्डस्ट्रीमा कुन माइक्रो अर्गानिजम कुन प्रोडक्ट बनाउनलाई चाहिँ हामी कमनली इम्प्लोय गर्छौं त्यो प्रोसेसमा। स्ट्रेप्टोकोकस ल्याक्टिस, स्ट्रेप्टोकोकस डाइएसिटाइलैक्टिस, स्ट्रेप्टोकोकस क्रेमोरिस, स्ट्रेप्टोकोकस थर्मोफिलस र लैक्टोबैसिलस बुल्गारिकस मुख्य गरी दही बनाउनमा चाहिँ हामी प्रयोग गर्छौं। जस्तै दही पनि सावर योगर्ट अथवा स्वीट योगर्टहरु डिफरेंट टाइपको योगर्टहरु हुन्छ। जस्तै यो बुल्गारिकसले लैक्टोबैसिलस बुल्गारिकसले चाहिँ सावर योगर्ट कन्ट्रिब्युट गर्छ भने अरु जस्तै यो स्ट्रेप्टोकोकस ल्याक्टिस र क्रेमोरिसले स्वीट योगर्ट बनाउनलाई हेल्प गर्छ। जुन डाइएसिटाइलैक्टिस छ यो स्ट्रेप्टोकोकस डाइएसिटाइलैक्टिस एसिड प्रोड्यूसिङ ब्याक्टेरिया। केफिरमा लैक्टिक एसिड प्रोड्यूसिङ ब्याक्टेरिया, यीस्ट र एसिटिक एसिड प्रोड्यूसिङ ब्याक्टेरिया चाहिँ को मिक्सचर हुन्छ र यसले नै यो केफिरमा चाहिँ अल्कोहोलिक कन्सन्ट्रेसन चाहिँ इन्क्रिज गर्छ। यो इन्फर्मेसन इट्स फर यु, तपाईहरुले पढ्नु होला। र आई हैव वन मोर स्लाइड। अर्को स्लाइडमा जाऊँ। यस सर। ओके Okay, now let's discuss on spoilage of milk. Okay, firstly, let's start with spoilage of milk. Raw milk, के कारणले चाहिँ spoil हुन्छ? The temperature of freshly drawn milk is about 37 or 38 degrees centigrade, and milk sour rapids if held at this temperature. यो चाहिँ mesothermic temperature range हो, त्यही कारणले हामीले यही टेम्परेचरमा होल्ड गर्यौं भने चाहिँ यो चाँडै नै milk चाहिँ degrade हुन्छ। But some inhibitory substance like lactoperoxidase and agglutinins are present in freshly drawn milk, and they preserve milk for some time, but soon become comparatively ineffective. Environmental just air or light को presence मा चाहिँ यो दुईटा जुन innate defense mechanism हो, lactoperoxidase र agglutinin like enzymes, यसको चाहिँ यो ineffective हुन्छ। Then microbial spoilage of raw milk can potentially occur from degradation of lactose, protein or fatty acids or triglycerides. मुख्य गरी fatty acids अथवा fat degradation जहिले पनि unsaturated fatty acids बाट सुरु हुन्छ, किनकि यसमा चाहिँ डबल बोन्ड प्रेजेन्ट हुन्छ। तिनीहरुले चाहिँ जहिले पनि
हाइड्रोजन लिन खोजिरहेको हुन्छ र यो फ्याटी एसिड्सको डिग्रेडेसन जहिले अनस्याचुरेटेड फ्याटी एसिड्सबाट नै सुरु हुन्छ द ब्याक्टेरियल काउन्ट अफ फ्रेस मिल्क मे रेन्ज फ्रम लेस देन 1000 to 1,06,000 पर एनम है यो चाहिँ अप टु 2 लाखसम्म चाहिँ नर्मल हो तर हामीहरूको कन्डिसनमा एकजना तपाईको सिनियर पिजी गरेर जानुभयो उहाँले चाहिँ यहाँ हामीसँग भएको यो वेस्टर्न चितवन रेन्जको चाहिँ मिल्क र मिल्कहरू कलेक्ट गरेर हेर्दाखेरि चाहिँ जस्तै मिल्किङ गरेको विदिन आवरसम्मको फिगर हेर्दाखेरि चाहिँ के देख्यो भने 1,06,000 ब्याक्टेरियासम्म देखियो पर एमएल जब त्यो टाइमलाई हामी चाहिँ इन्क्रिज गरेर 3 घण्टा पुर्यायौं त्यसपछि चाहिँ फेरि ह्युज स्पोइलेज लेभलमा पुग्यो सो जति अर्ली हामीले चाहिँ मिल्क र मिल्कलाई चाहिँ कुलिङ गर्न सक्छौं चिलिङ गर्न सक्छौं त्यति नै मिल्कको क्यारेक्टरिस्टिक चाहिँ जोगाउन सक्छौं हाम्रोमा नि दुँदाखेरि त मिल्क क्वालिटी राम्रो आउँदो रहेछ भनेर यो डेटाले देखायो हैन कतिमा 1000 कतिमा 50,000 कतिमा 1,06,000 भनेको पनि एक्सेप्टेबल रेन्ज हो किनकि 2 लाखसम्म पनि हामीले र मिल्कको क्वालिटी चाहिँ बेस्ट क्वालिटी मान्छौं भन्नाले हामी जब दुध बाल्टिनमा झार्छौं अथवा मिल्किङ पेलमा झार्छौं त्यो बेलासम्म मिल्कको क्वालिटी बेस्ट हुन्छ तर देन आफ्टरवर्ड वी हैव प्रब्लम हामीले चाहिँ त्यो पछिको ह्यान्डलिङ प्रोसेसहरुमा चाहिँ मिल्कलाई कन्टामिनेट गरिरहेको छौं ओके Outbreak of illness are due to the consumption of raw and pasteurized milk contaminated with variety of organisms, including E. coli 0157H7. यो E. coli को चाहिँ serotype हो यो E. coli को specific serotype that is of importance in human being for food poisoning. यसले चाहिँ food poisoning cause गर्ने यो genetic importance को bacteria हो है ब्याक्टेरियल स्ट्रेन हो E. coli को स्ट्रेन साल्मोनेला माइक्रोबैक्टेरियम ट्युबरकुलोसिस कैम्पैलोबैक्टर जेजेमी एस्टोनिया एर्सिनिया इंटरकोलिटिका र लिस्टेरिया मोनोसाइटोजेन्स चाहिँ पैथोजेनिक ब्याक्टेरियल रेन्ज भित्र पर्छ भने raw milk may be a vehicle for transmission of organism named Borrelia burgdorferi. It's the agent responsible for Lyme disease. यो पनि जेनेटिक डिजीज हो है यसमा चाहिँ जुन यो एनिमल र ह्युमन बीइङ दुवैमा देखिन्छ एन्ड इट हैज बीन शोन दैट द organism can survive for at least 46 days in milk stored at 5 degrees centigrade. यो हेर्नुस् त यो कति सरप्राइजिङ रिपोर्ट छ यसमा 5 डिग्री सेन्टिग्रेडमा तपाईले पास्चुराइज गरेको मिल्क पास्चुराइज गरेर 5 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा राख्दाखेरि पनि up to 46 days सम्म चाहिँ बोरेलिया स्पेसिसको ब्याक्टेरिया चाहिँ त्यो मिल्कमा चाहिँ सर्भाइभ गरेको रिपोर्ट भेटियो एन्ड E. coli has also been shown to be survive in yogurt को केसमा पनि यो E. coli को स्पेसिफिक सेरोटाइप चाहिँ सर्भाइभ गरेको रिपोर्ट भेटियो ओके पास्चुराइज त्यही कारणले र मिल्कको मेजर प्रब्लम भनेको चाहिँ यो स्पोइलेज र पैथोजेनिक ब्याक्टेरियाहरु नै हो जस्तै तपाईले ब्याक्टेरियल नेम जुन ब्याक्टेरियल नेमहरु लिस्ट गर्दाखेरि मैले 4-5 वटा मात्र गरेको छु तर डिफरेन्ट रिपोर्टहरुले चाहिँ ह्युज नम्बर अफ ब्याक्टेरियाहरु चाहिँ त्यसमा राखेको छ जस्ट तपाईले यो 2-4 वटा मात्र नाम सम्झिनु भयो हुन्छ है स्पोइलेज ब्याक्टेरिया अफ र मिल्क भनेर चाहिँ pasteurized milk ma spoilage may result from either growth of psychotrophic or thermoduric organisms that survive pasteurization or due to post-pasteurization contamination, especially by psychotrophs. Just the pasteurized milk ko kesma चाहिँ दुईटा ब्याक्टेरिया प्रब्लम हुन सक्छ एउटा थर्मोजेनिक जुन चाहिँ हामीले हिट ट्रिटमेन्ट गर्दा नमरेको ब्याक्टेरिया र अर्को साइक्लोट्रप्स अथवा यो साइक्लोट्रप्स चाहिँ त्यो अनि पास्चुराइजेसन गरिसकेपछि कन्टामिनेट्सको रूपमा चाहिँ मिल्कमा इन्टर गरेको ब्याक्टेरियाहरु हुन्छ किनकि पास्चुराइजेसन बेलामा साइक्लोट्रप्स त कम्प्लिटली डिस्ट्रोय हुन्छ थर्मोड्युरिक स्पोइलेज हुनाले ग्राम पोजिटिभ स्पोर फर्मर्स मेनली ब्यासिलस स्पेसिस क्लोस्ट्रिडियम एन्ड organisms with
resistant vegetative cells such as Micrococcus, Lactobacillus, Enterococcus, Streptococcus, and Corynebacterium and alkaligens are the major issue. है मुख्य गरी त मैले भन्दा Bacillus र Clostridium नै हो थर्मोड्युरिक ब्याक्टेरिया तर कति ब्याक्टेरियाहरू चाहिँ के हुन्छ भने भेजिटेटिभ सेलहरुमा पनि हाई हिट रेसिस्टेन्स क्यारेक्टरिस्टिक्सहरु चाहिँ एज अ म्युटेन्टको रूपमा आएको हुन्छ नर्मली ल्याक्टोब्यासिलसलाई हामी बेनिफिशियल ब्याक्टेरिया भन्छौं तर बट दिस ल्याक्टोब्यासिलस may act as a contaminant when it develops the characteristic of heat resistance जब हाई हिट चाहिँ यसले रेसिस्टेन्ट गर्न थाल्छ यसलाई चाहिँ हामी कन्टामिनेन्टको रूपमा लिन थाल्छौं सेम इज ट्रू इन केस अफ माइक्रोकोकस अल्सो ओके अघि पनि मैले एउटा नाम लिएँ ब्यासिलस स्टेरोथर्मोफिलस र ब्यासिलस मेगाटेरियम ओके यो दुईटा चाहिँ थर्मोड्युरिक स्पोइलेजको चाहिँ मेजर कज हो तपाईले जस्ट जेनसको मात्र कुरा गर्नुहुन्छ ब्यासिलस र क्लोस्ट्रिडियम मेजर कज हो तर other genus or bacteria of other genus also act as a contaminant for pasteurized milk यो भनेको माइक्रोकोकस देखि अल्कालिजेन्स सम्म चाहिँ यसमा आउँछ however at slightly higher temperature 78 degrees centigrade bacillus cereus in particular may grow quite rapid producing a type of spoilage known as victy cream or sweet curdling ओके यो थर्मोड्युरिक ब्याक्टेरिया हो हामीले चाहिँ कुलिङमा रेफ्रिजरेसनमा राख्दाखेरि यो ब्याक्टेरियाले एक किसिमको बिटी क्रीम अर स्वीट कर्डलिङ दही यसले कर्डलिङ गर्छ एन्ड रिजल्ट्स इन स्वीट टेस्ट एन्ड कज बाइ एक्सन अफ लेसिथिनेज अन फोस्फोलिपिड इन फ्याट ग्लोबुल्स नै यो ब्याक्टेरियाको कारणले लेसिथिनेज एन्जाइम रिलिज हुन्छ र यो लेसिथिनेज एन्जाइमले चाहिँ फोस्फोलिपिडको एउटा सबटाइप हो लेसिथिनलाई डिग्रेड गर्छ र लेसिथिनको डिग्रेडेसनको कारणले इट इम्पार्ट्स स्वीट टेस्ट इन कर्ड इन मिल्क यदि मिल्कमा छ भने चाहिँ यसले चाहिँ स्वीट टेस्ट डेभलप गराउँछ ब्यासिलस सेरसको केसमा इट्स ट्रू पोस्ट प्रोसेस कन्टामिनेसन अथवा पोस्ट पास्चुराइजेसन कन्टामिनेसनको इस्यु हो यो मुख्य गरी द मेजोरिटी अफ पोस्ट प्रोसेस कन्टामिनेन्ट्स आर ग्राम नेगेटिभ ब्याक्टेरिया जुन यो साइक्रोटप्सको अघि मैले इस्यु बताएको थिएँ इनिशियली इन्टेरोब्याक्टेरियासीमा मुख्य गरी इन्टेरोब्याक्टर क्रोनोब्याक्टर साल्मोनेला सिजेलाहरू पर्छ र इन्टेरोब्याक्टर क्लोरोब्याक्टर र सिट्रोब्याक्टर predominate but gram negative cyclotops principally pseudomonas with alkaligens clavicella flavibacterium are more important in terms of eventual spoilage cyclotops मा चाहिँ तपाईले cyclotops भन्दा साथ एउटा नाम चाहिँ कहिले पनि छुटाउनु हुँदैन है pseudomonas भनेर राख्नु भयो भने इट्स मोर देन सफिसिएन्ट pseudomonas र इन्टेरोब्याक्टेरियासीको साल्मोनेला सिजेला क्लेब्सेला यो तीनटा ब्याक्टेरियाको नाम राख्नु भयो भने इट्स इनफ जुन नाम राख्नु spoilage by gram negative cyclotops usually takes place the form of a flavor often described as unclean fruity rancid or fruity है यो spoilage ब्याक्टेरियाको अफ फ्लेभर भनेको तपाईले सिंगल टर्ममा भन्दाखेरि अनक्लीन अफ फ्लेभर अथवा डर्टी अफ फ्लेभर हो है जस्तै लङ ड्युरेसन सम्म सफा नगरेको फ्रिजको जुन फ्लेभर हुन्छ दिस इज त्यो फ्लेभरलाई चाहिँ हामी अनक्लीन अफ फ्लेभर भन्छौं र साइक्लोट्रप्सको कारणले मुख्य गरी अनक्लीन अफ फ्लेभर नै डेभलप हुन्छ अर्को भनेको रोपिनेस एन्ड पार्शियल कोगुलेसन अल्सो अकर यो पास्चुराइज्ड मिल्कमा चाहिँ यदि जुन अल्कालिजेन्स स्पेसिस अल्कालिजेन्स फेकालिस अल्कालिजेन्स भिस्कोसस ब्याक्टेरियाको प्रेजेन्स छ भने चाहिँ रोपिनेस र पार्शियल कोगुलेसन चाहिँ हुन सक्छ एन्ड यीस्ट एन्ड मोल्ड्स आर अल्सो इन्डिकेटर अफ पोस्ट प्रोसेस कन्टामिनेसन यीस्ट र मोल्डको एन्ट्री भनेको जनरली पास्चुराइजेसन पछि नै कन्टामिनेन्टको रूपमा रहन्छ पास्चुराइजेसन टेम्परेचरले उधिष्ठान गर्न सक्दैन Their presence and growth contribute to fruity and yeasty flavor in milk and milk product. जस्तै मिल्कमा चाहिँ
सावरिङ एन्ड स्वीट कर्लिङ अगाडिको दुईटा इन्फर्मेसन नै यसमा मैले राखिदिएको छु है। यो चाहिँ यो टेबल हो। मिल्क पाउडरको स्पोइलेज मिल्क पाउडरको स्पोइलेज चाहिँ कम हुन्छ। ओके, र जब मिल्क पाउडरको मोइस्चर कन्टेन्ट 0.8% भन्दा माथि हुन्छ त्यो बेलामा मात्र स्पोइलेज मिल्क पाउडर स्पोइलेज हुन सक्छ। इन जेनरल 0.3 to 0.4% सम्म मात्र वाटर कन्टेन्ट चाहिँ मिल्क पाउडरमा एक्सेप्टेबल छ। जब हामीले यो स्ट्यान्डर्डमा चाहिँ मिल्क पाउडरलाई राख्न सक्छौं त्यो बेलासम्म देयर इज नो प्रब्लम अफ कन्टामिनेसन। ब्याक्टेरिया र फंगसहरु मोल्ड्सको कन्टामिनेसन प्रब्लम हुन्छ। र मिल्क पाउडरको कन्टामिनेसनको कुरा गर्दा प्रिन्सिपली इट्स स्पोइल्ड बाइ मोल्ड्स, किनकि ब्याक्टेरियाहरुलाई वाटर एक्टिभिटी चाहिँ हाई चाहिन्छ। र कमन contaminants are mucor, aspergillus, penicillium and rhizopus species. र milk powder when spoiled becomes lumpy in texture. जब यो चाहिँ बिग्रिन थाल्छ त्यसपछि हामीले चाहिँ यसमा डल्ला परेको पाउँछौं। And recently Enterobacter sakazaki in Japan has been reported to contaminate powder infant milk. यो बच्चाको चाहिँ यो infant milk powder पनि कमर्शियल इन्फेन्ट मिल्क पाउडरमा पनि एउटा ब्याक्टेरिया चाहिँ रिपोर्ट भएको छ, इन्टेरोब्याक्टर साकाजाकी भन्ने। एन्ड कन्टामिनेसन स्टेफाइलोकोकस aureus, देन यो मिल्क पाउडरमा चाहिँ स्टेफाइलोकोकस aureus लिङ्क्ड इन्टरोटोक्सिन चाहिँ हुने सम्भावना हुन्छ र यो रिपोर्ट भएको छ। ओके, नेक्स्ट इज स्पोइलेज अफ बटर। बटरको स्पोइलेज चाहिँ मुख्य गरी चाहिँ यसको इन्टरनल स्पोइलेज भन्दा पनि एक्सटर्नल अथवा मोर्फोलोजिकल स्पोइलेज चाहिँ सबभन्दा पहिला देखिने कुरा हो। यो किसिमले बटरको बाहिरपट्टि भाग चाहिँ ढुसी लागेको चाहिँ पिक्चर मैले भेटाएर राखेको छु। ओके, like a milk powder, butter is not easily spoiled by microorganisms. Milk powder जस्तै बटर पनि त्यति सजिलै स्पोइल हुँदैन। ओके, because it contains minimum of 80% fat and can be spoiled only by lipophilic microorganisms only. So lipase enzyme release गर्ने ब्याक्टेरियाले मात्र यसलाई स्पोइल गर्न सक्ने भयो। अर्को भनेको because it is stored at very low temperature, so it can be spoiled by cyclophiles only. Cyclophilic bacteria कम भएको 15% भएको कारणले पनि मोल्ड र इस्टहरु चाहिँ त्यति कमनली चाहिँ मोल्ड र इस्ट भन्दा नि ब्याक्टेरियल रेन्जहरु चाहिँ कन्टामिनेन्ट ब्याक्टेरियल रेन्जहरु चाहिँ कम हुन्छ। एन्ड कन्टेन्ट्स एन्टिमाइक्रोबियल सब्स्टेन्स लाइक डाइस्टाइल, जुन मैले अगाडि फ्लेभर इम्पार्टिङ कम्पाउन्ड भनेको थियो डाइस्टाइल, इट्स नेचुरल एन्टिमाइक्रोबियल एजेन्ट अल्सो। यो डाइस्टाइलको कारणले पनि सर्टेन माइक्रोबियल कन्टामिनेसन चाहिँ यो बटरमा चाहिँ कम हुन्छ। र अर्को एउटा यसको ब्युटी भनेको बटर इज always stored and marketed in salted form. Okay, ripened butter चाहिँ तपाईले salted form मै पाउनुहुन्छ। जस्तै फ्रेश बटरहरु अनसाल्टेड फर्ममा पनि मार्केट भएको पाउनुहुन्छ। तर जुन ripened butter, जुन एज्ड बटर हुन्छ, हामी त्यस्तो बटरलाई चाहिँ जहिले पनि salted फर्ममा मार्केट हुन्छ। र salt also act as an antimicrobial agent for its protection. अर्को भनेको र्यापर अफ बटर इम्प्रेग्नेटेड विथ सोडियम डाइस्टाइल कम्पाउन्ड, जुन बटरको कमर्सियल र्यापर्सहरुमा पनि सोडियम डाइस्टाइल कम्पाउन्डहरु चाहिँ इम्प्रेग्नेटेड हुने भएको कारणले यसले पनि एक्स्ट्रा प्रोटेक्टिभ एजेन्टको रूपमा चाहिँ बटरलाई जोगाइरहेको हुन्छ। त्यही पनि वी हेभ अ लट अफ प्रब्लम्स इन बटर अल्सो। जस्तै सङ्क लाइक फ्लेभर देखिन्छ। तपाईले गन्ध सङ्क लाइक भनेको एकदम दुर्गन्ध आउने एकदम गनाउने किसिमको
फ्लावर पाइन्छ इट्स बिकज अफ स्युडोमोनास म्याफिटिका पी मिन्स स्युडोमोनास है यसमा नट पेन्सिलियम स्युडोमोनास म्याफिटिकाको कारणले सङ्क लाइक फ्लावर देखिन्छ ओके यो भने एकदम बढी गनाउने भनेको है सङ्क भनेको एनिमल हो यो चाहिँ एकदम मा उसलाई चाहिँ उसले थ्रेट फिल गर्यो भने चाहिँ आफ्नोबाट चाहिँ अफ फ्लावर आउँछ यो एरोमोनासको contamination belama rancidity it's because of hydrolysis of fats by lipase of microorganism like pseudomonas aeromonas and other bacteria the surface taint and putridity it's because of pseudomonas putrescens it fatty acid like isovaleric acid jun volatile fatty acids चाहिँ एसिटिक एसिड ब्युटारिक एसिड र प्रोपानिक एसिडलाई हामी मेजर volatile fatty acids भन्छौं भने भ्यालेरिक एसिड आइसोभ्यालेरिक एसिडलाई चाहिँ माइनर भोलाटाइल फ्याटी एसिड भन्छौं र यो आइसोभ्यालेरिक एसिड चाहिँ स्वीट यो स्युडोमोनास पिट्रोफेसेन्सको प्रेजेन्समा आइसोभ्यालेरिक एसिड प्रोड्युस हुन्छ बटरमा र यसले चाहिँ स्वीट अर्डर चाहिँ इम्पार्ट गर्छ इट्स कमन अफ फ्लेभर अर स्पॉइलेज अफ बटर साथसाथै यो due to growth of bacteria as well as fungi बटरको सर्फेस एरियाहरु चाहिँ डिस्कलरेट भएको पाउनुहुन्छ जस्तै ग्रीन कलर भएको चाहिँ जनरली पेन्सिलियम स्पेसिसले गर्दाखेरि बटरको surface एरियामा ग्रीन कलर इम्पार्ट गर्छ greenish black color is because of presence of cladosporium species and bright red to pink color is due to presence of fusarium species and yellow orange color geotrichum ले दिन्छ भने brownish gray color चाहिँ alternalia दिन्छ सायद यसमा के छ अब यो के कलर छ यो ओके तपाईले यसमा भन्न सक्नुहुन्छ है ओके यो मैले अगाडि बताएको सबै इन्फर्मेसनहरुको जिस्ट अप राखेको छु मैले स्पॉइलेज अफ मिल्क एन्ड मिल्क प्रोडक्ट यसलाई म रिड है ओके ओके have अब मसँग 5-7 वटा मात्रै स्लाइड छ होला बेनिफिशियल ब्याक्टेरिया लैक्टिक एसिड प्रोड्युसिङ ब्याक्टेरियालाई नै मैले राखेको छु मिल्क फ्रम काउ sheep goat and human पछि एड गर्नुपर्ने ब्याक्टेरिया हो lactic acid bacteria the most abundant microorganism found in milk facilitate dairy fermentation and promote health milk बाट milk product fermented milk product बनाउने टोटल प्रोसेसहरु चाहिँ यही ल्याब ब्याक्टेरिया अथवा बेनिफिशियल ब्याक्टेरियाले नै मेडिएट गरिरहेको हुन्छ ओके 3-4 वटा क्लास जेनसमा छ जस्तै ल्याक्टोबैसिलस स्ट्रेप्टोकोकस 4 वटा क्लासमा चाहिँ हामी lactic acid producing bacteria पाउँछौं and lactobacillus is a species of lab or beneficial bacteria is streptococcus it's frequently used for culturing cheese and yogurt as they ferment lactose your lactose fermenting group and it produces lactase helping people with lactose intolerance to digest milk more efficiently to lactate lactose intolerance issue भएको पिपुलहरुमा पनि हामी यो स्ट्रेप्टोकोकस एडेड मिल्क र मिल्क प्रोडक्टहरु चाहिँ दिन सक्छौं किनकि यसले ल्याक्टोजलाई चाहिँ डाइजेस्ट गर्नलाई हेल्प गर्छ ओके बाइफिडोब्याक्टेरियम यसमा यसको चाहिँ कमन स्पेसिस भनेको बाइफिडोब्याक्टेरियम बाइफिडम हो occurs along with lactobacillus acidophilus in fermented milk ice cream some cheese yogurt and sometimes as an aided culture in the fermented milk and it has positive effect on health including like this and this and this okay अर्को भनेको enterococcus found in abundance in raw cow sheep goat and human milk protect against infection and help to relieve diarrhea particularly beneficial for animals as well as human and are frequently added as a probiotic यो चाहिँ enterococcus species यो चारवटै ग्रुपको ब्याक्टेरियाहरु चाहिँ मिक्स फर्ममा हामीले चाहिँ फर्मेन्टेसनमा चाहिँ milk fermented product बनाउनलाई चाहिँ युज गर्छौं and these are the common fermented milk product used in our context okay for the first one is cheese यो हामी पहिला चीज बनाउँदाखेरि मिल्कलाई चाहिँ रेनिन अथवा एसिड युज गरेर फटाउँछौं र त्यसपछि मिल्कमा भएको प्रोटिन
केजिनको कोगुलम कलेक्ट गर्छौँ र बाँकी रहेको चिज एज अ होल चाहिँ हामी डिस्कार्ड गर्छौँ र अब केजिन कम्पोनेन्टलाई नै हामी प्रोसेसिङ गरेर चिज बनाउँछौँ है र चिज बनाउनको लागि वी युज अ भेराइटी अफ ब्याक्टेरिया एन्ड मोल्ड्स योगर्टमा स्ट्रेप्टोकोकस थर्मोफिलस ल्याक्टोबासिलस बुल्गारिकसदेखि अ रेन्ज अफ ब्याक्टेरिया युज फर प्रिपरेसन अफ योगर्ट कर्ड अर दही and it's kefir and kumis मैले अगाडि नै बताए kefir यो fermented milk product हो र kumis पनि fermented milk हो product हो but kumis is prepared from mare's milk अनि kefir चाहिँ यो cow goat बाट चाहिँ बनाउन सकिन्छ and its hygienic measures for spoilage control गर्नको लागि हामी के गर्न सक्छौं protection against pathogenic and पास्चुराइजेसन जन एसटी प्रिफर गर्ने अझ एसटी भन्दा नि यूएसटी पास्चुराइजेसन प्रिफर गर्यो भने हामीले स्पोइलेज माइक्रोअर्गानिजम कन्ट्रोल गर्न सक्छौं र स्पोइलेज अर्गानिजम कन्ट्रोल गर्न क्लिन एन्ड डिस्ट्रिब्युसन अफ मिल्किङ इक्विपमेन्ट कुलिङ टु स्लो मटेरियल ग्रोथ अब जस्तै आफ्टर मिल्किङ पछि नै हामी इन्स्ट्यान्टली कुलिङ गर्नुपर्छ र पास्चुराइजेसन पछि पनि हामी इन्स्ट्यान्टली कुलिङ गर्यौं भने चाहिँ स्पोइलेज ब्याक्टेरियल लोड चाहिँ हामी रिड्युस गर्न सक्छौं अनि थर्मलाइजेसन देन कुलिङ रिड्युस साइक्लोट्रप्स इन मिल्क अब साइक्लोट्रप्सलाई मात्र टार्गेट गरेर हामी ट्रिटमेन्ट गर्दा पहिला हिट ट्रिटमेन्ट गर्यौं देन इमिडिएटली हामीले कुल गर्दाखेरि पनि साइक्लोट्रप्सलाई कन्ट्रोल गर्न सक्छौं एन्ड दिज आर द मिल्क बोर्न डिजिजेस मुख्य गरी ट्युबरकुलोसिस ब्रुसेलोसिस एन्ड क्यू फिभर ओके मैले अगाडि पनि बताए ट्युबरकुलोसिसलाई पहिला चाहिँ पास्चुराइजेसनको इन्डेक्सको रूपमा युज गरिन्थ्यो भने अहिले हामी क्यू फिभरलाई चाहिँ इन्डेक्सको रूपमा युज गर्छौं किनकि यदि क्यू फिभरको कजेटिभ अर्गानिजम यसलाई कक्सिएला बर्नेटाई भन्छ इट्स अ रिकेट्सिया इफ वी क्यान किल कक्सिएला बर्नेटाई बाय a specific temperature range it means we can kill all the possible microorganisms in milk यो इन्फर्मेसन को बेसिसमा कक्सिएलालाई चाहिँ हामीले इन्डेक्स अर्गानिजमको रूपमा लिएको हौं पास्चुराइजेसन प्रोसेसको लागि ओके यो भन्दा अर्लियर चाहिँ टीबी ब्याक्टेरिया किल गर्नलाई कम्प्यारेटिभली हायर टेम्परेचर आवश्यक छ त्यो ब्याक्टेरियमलाई इन्डेक्स मान्छौं त्यो बेलामा विल गिभ क्वाइट हायर टेम्परेचर ट्रिटमेन्ट टु मिल्क यसले गर्दा चाहिँ मिल्कमा भएको इनेट क्यारेक्टरिस्टिक मुख्य गरी मिनरल्स भिटामिन्सहरु चाहिँ को लस चाहिँ हायर हुन्छ र क्यू फिभरलाई हामीले इन्डेक्स मानिसकेपछि यी क्यारेक्टरिस्टिकहरु बुझाउन सक्छौं ओके अरु इन्फर्मेसन तपाईले पढ्नु होला एन्ड लास्ट स्लाइड a new bacteria is discovered in raw milk it's Crassiobacterium एकै ठाउँ पर्यो है मैले यो फोटो खिचेर टाँच्दाखेरि सार्न मिलेन क्रासियोब्याक्टेरियम ओरानिमेन्स which can grow at cold temperature 7 degrees centigrade and secrete enzymes that have the potential to spoil the milk it's यो मैले 3-4 वर्ष अगाडि भेट्टाको रिपोर्ट हो है जापानको र मिल्कमा चाहिँ यो रिपोर्ट भएको मिल्क हो क्रासियोब्याक्टेरियम ओरानिमेन्स 1 क्रासियोब्याक्टेरियम हेफेन्स र क्रासियोब्याक्टेरियम बोबिस यो तीनटा स्पेसिसको ब्याक्टेरिया चाहिँ मिल्कमा रिपोर्ट भएको ब्याक्टेरिया हो ओके इट्स अल अबाउट माइक्रोबायोलोजी अफ मिल्क म तपाईलाई आजसम्मको टोटल कन्टेन्टहरु चाहिँ पास गर्छु